लाई पनि खदा लगाएर स्वागत गर्न जनाउँछु। यसको साथसाथै हाम्रो भीमान सरलाई दीप प्रज्वलनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो जति पनि नागुपेन्सी वार्डका भोटरहरू हुन्छ, कृपया गरी तपाईँहरू अगाडि बसिदिनुहोस्। र आजको यो कार्यक्रमलाई हामी अघि बढाउँदै हाम्रो वार्डका पञ्चायत सुविता राई उहाँलाई म स्वागत भाषणको लागि यहाँ अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो वार्डबाट आउनुभएको हरेक जिपिओबाट आउनुभएको जिल्ला पञ्चायतलाई पनि म स्वागत गर्न चाहन्छु। यसरी नै वार्डबाट आउनुभएको सिएलसी बिएलसी डब्लुएलसीलाई म सबै सबैलाई स्वागत गर्न चाहन्छु। यसरी नै गाउँबाट सबैजना आफ्नो आमा बाउ दाजुभाइ सबै सबैलाई स्वागत गर्दै मेरो स्वागत भाषणलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। र म प्रोग्रामको
अघि बढाउँदै हाम्रो सीएलसी प्रेसिडेन्ट श्री टासी वाङ्गेल भुटिया उहाँले एक दुई शब्द राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हेलो, नमस्कार हजुरहरू सबै सबैलाई क्रान्तिकारी सलाम। मञ्चमा उपस्थित आदरणीय हाम्रो क्यान्डिडेट विमाङ सरज्यूलाई नमन गर्दै, उपस्थित सभाध्यक्ष दुर्गाबरालाई दुर्गाबराको अनुमति लिँदै मञ्चमा उपस्थित आदरणीय पञ्चायत प्रेसिडेन्ट आदरणीय श्री वङ्दी सर रिटायर्ड लगायत मञ्चमा उपस्थित जति जो जति पनि पिलिङ पेमेन्सी वार्डका अति आदरणीय सिनियरगण, पार्टीका आदरणीय सिएलसीका जति पनि कमिटिजहरू, वार्ड लेभलका कमिटिजहरू, ब्लक लेभलका जति पनि कमिटिजहरू, आदरणीय पेलिङ पेमेन्सी वार्डका सिनियरगण, बुजुर्ग जुनियर्स, गाउँले आमा बाबा दाजुभाइ दिदीबहिनी सबै सबैजनालाई नमस्कार टक्राउँदै, हाम्रो यो पेलिङ पेमेन्सी वार्डमा हामी यसरी लगातार घर दैलो अभियान गर्दै सल्लेदेखि तोयाङदेखि यसो हुँदै हामी तपाईँहरूको सामु आइरहेको छौँ र समयको अलिकति अभाव भएको कारणले गर्दाखेरि अति आदरणीय पेलिङ पेमेयाङसी वार्डका जति पनि गाउँले मेम्बर्सहरूलाई म यो बिन्ती टक्राउन चाहन्छु। हामीले सोचेको थियौँ तपाईँहरूको प्रत्येक घरमा घर दैलो अभियान गर्ने हाम्रो प्लानिङ थियो, तर अलिकति टाइमिङले गर्दै जस्तै आज 13 तारिक भइसक्यौँ, 14 तारिक फेरि हामी लगातार यसरी नै दराप नम्बु जिपी पनि जानुपर्ने हो, पर्सि फेरि पार्टीका महाजनसभा जोरथाङमा हुनु गइरहेको छ र म यहाँदेखि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू जो जति पनि गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सहयोग गरिदिने, 15 तारिकको दिन महाजनसभामा सबैजना तपाईँहरू जाइदिनुपर्ने, अति आदरणीय हाम्रो हामीलाई नेतृत्व दिनुहुने स्वयं मुख्यमन्त्री फर्मर मुख्यमन्त्री महोदयज्यू प्रेमसिंह तामाङ गोली साहबको निर्देशन, उहाँको अनुरोध सबैजनालाई तपाईँहरूप्रति छ, सबैजना तपाईँहरू महाजनसभामा एटेन्ड गरिदिनुपर्ने। त्यसै प्रकारले 16 तारिक फेरि पनि हाम्रो दराप जिपियुमा फिल्म प्रोग्राम एटेन्ड गर्नुपर्नेछ, 17 तारिक हाम्रो फेरि पार्टीका कार्यक्रम छ, फुड ऱ्याली, कार ऱ्याली, बेलुकी 17 तारिक बेलुकी हाम्रो क्याम्पेनिङ प्रोग्राम अन्त हुनेवाला छ, त्यसले गर्दा एकदमै लगातार हाम्रो सेड्युल एकदमै टाइट हुन कारणले गर्दाखेरि म यहाँदेखि सिक्किम क्रान्ति मोर्च क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट र यो सिएलसीको नातामा तपाईँ सबैजना क्षमा माग्दै तपाईँहरूको घरमा आउनु विचार। हाम्रो क्यान्डिडेट साहबले धेरै नै उहाँले विश्वास मान्नुहुँदै थियो तपाईँहरूको घरमा आउन सकिनँ भनेर, त्यो सेड्युल टाइट कारणले गर्दा तपाईँले माफी गर्दै र हामीलाई आशा छ, भरोसा छ है, हाम्रो सिङ्ग्याङ चुमुङ जिपियुका अति आदरणीय वेल विशेषहरू एक नम्बर तपाईँहरू डिसिप्लिनमा बस्नु भएको छ, कतिजना कतिपय पार्टीको तर्फबाट पार्टीको कार्यकर्ताको तर्फबाट सायद कति भुल हुनु गयो होला, म यहाँ अन बिहाफ अफ पार्टी सबैजनालाई क्षमा माग्न चाहन्छु, दुई हात जोडेर हाम्रोबाट पनि कतै गल्ती भयो होला, हाम्रो सायद जानी नजानी हाम्रो
मन्त्री महोदयजी गर्नु कतिवटा तपाईँहरूले भेटघाट कार्यक्रम गर्ने प्रब्लम भएको लगातार प्रोग्राम भएकोले गर्दा तपाईँ सायद तपाईँहरूको कतिवटा काम नभएको होला है। र दुई वर्ष तिन वर्षको अन्तराल यो सरकारमा दुई वर्षको कोभिड नेचुरल क्यालामिटिज हुँदाहुँदा पनि यो तिन वर्षमा दिन रात एक गरेर त हामीलाई नेतृत्व दिनुहुने सम्माननीय मुख्यमन्त्री महोदयजी गोरे साहबले धेरै नै नसुधी नसुधी सहयोग गरेर तपाईँहरूको काम गरि नै रहेको छ है। यो तिन वर्षको अन्तरालमा धेरै काम एडुकेसन सेक्टरमा हेल्थ सेक्टरमा एनी कुनै पनि रिलेटेड इस्युज सबै काम गरि नै रहनु भएको छ है। र सबै रोम वाज नट बिल्ट इट है, त्यसले गर्दा तपाईँले बुझ्नुहोस् है, सबै कुरो एकैचोटि हुँदैन, अलिकति टाइम लाग्छ। धेरै प्रोजेक्ट्सहरू सरकारको तर्फबाट आउनेवाला छ, सायद मलाई लाग्छ प्रत्येक आफ्नो प्रत्येकको घरमा यो सबै योजनाहरू पुग्छ जस्तो लाग्छ। कतिपय हाम्रो योपालि लिस्टमा सायद पञ्चायतबाट कार्यकर्ताको तर्फबाट अलिकति सरकारको अलिकति योजना अलिकति हतार हुनुको कारणले गर्दाखेरि रिसोर्सेसहरू अलिकति बादमा स्याङ्सन हुनु कारणले गर्दाखेरि एकदम झटपट फाइलहरू बनिएको हुनु कारणले गर्दाखेरि हाम्रो माझमा यो सहुलियत वितरणहरू एकदमै लेट आइपुगेको थियो। त्यसले गर्दाखेरि कतिपय हामीले हेलो ग्राम सभा वार्ड सभा राख्नु नभए कतिवटा लिस्टहरू उठाए होला, कतिवटा गल्ती हुनु गयो होला। म यहाँदेखि तपाईँलाई क्षमा माग्न चाहन्छु र मलाई आशा पनि लाग्छ 2024 तारिकको दिन सबै समस्या हाम्रो वेल विशेष बहुमूल्य भोट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा दिएर विजय गराउन सक्नुहुन्छ होला भन्ने खालको ठुलो आशा राख्दछु। र हामी यहाँदेखि सिएलसी कमिटीको तर्फबाट तपाईँहरूले विश्वास गर्नुहोस् दिनरात एक गरेर हामीले लगातार केही हामीले आशा नराखी हामीले आफ्नो पर्सनल काम नराखिकन तपाईँहरूको प्रति गाउँलेको प्रति हामीले एकदमै होल हार्टेडली सिन्सियरली हामीले एफर्ट लगाइरहेको छौँ। तपाईँले अलिकति यो पनि मनमा विचार गर्दै तपाईँहरूले हामीलाई पनि सहयोग गरिदिनु र बेसी कुरा राख्दाखेरि समयको अलिकति पावतले गर्दाखेरि हामीले टाइमले पनि अलिक ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अहिले प्रोग्राम 9 बजीदेखि 11 बजीसम्म थियो, 11 बजी हामी अप्पर सिङ्ग्याङ खास मनमा हाम्रो प्रोग्राम छ, त्यस पश्चात हामी सिन्द्रङ जानुपर्ने छ। सिन्द्रङमा पनि 2-3 ग्रुप बनिएकोले गर्दाखेरि त्यहाँ पनि मिटिङ्सहरू 2-3 ठाउँ हुनेवाला छ। त्यस पश्चात फेरि हामी घुमेर लोअर सिङ्ग्याङमा जानुपर्नेछ। त्यसले गर्दा समयलाई ख्याल राख्दै मेरो यो छोटो सम्भाषणलाई सबैजनालाई शुभकामना दिँदै तपाईँ सबैजना हेर्नुहोस् पार्टी इलेक्सन आउँछ जान्छ आज आउँला है। म जस्तो सिएलसी प्रेसिडेन्टलाई यहाँ हाम्रो कार्यकर्ताहरू पार्टीको जति यस्तो दिग्गजहरू आउँछ जान्छ नै सबैभन्दा ठुलो कुरा हामीले समाजलाई ख्याल गर्नुपर्ने हुन्छ। म यहाँदेखि पार्टीको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, कसैले नारा लाउँदाखेरि मुर्दाबाद इत्यादि नराम्रो खालको वचनहरू तपाईँले हाम्रो कृपया गरी हाम्रो युथ्सहरू अलिकति अब अलिकति तपाईँहरू यङ हुनुहुन्छ, कतिजना तपाईँहरू इनोसेन्ट हुनुहुन्छ, जोसमा तपाईँले नराम्रो खालको नारा नलगाइदिने। हामीले यो मैदानमा एउटा रणनीति एउटा खेला हो है, खेलको मैदानमा निस्किएपछि हामीले सिन्सियरली एफर्टलेसली है प्ले द गेम इन द स्पिरिट अफ द गेम भन्ने खालको कुरा छ है। मैदानमा निस्केर नराम्रो फेयर प्ले गरेर अहिलेसम्म याङथाङ कन्स्टिट्युएन्सीको इज्जत हामीले सबैजना मिलेर हाम्रो विमान सरले लगातार सिन्सियर गरेर इज्जत सबै कन्स्टिट्युएन्सीभन्दा माथिल्लो दर्जामा छ। र म यहाँदेखि बिन्ती टक्राउन चाहन्छु, तपाईँहरूले हेर्नुहोस् है हाम्रो माझको क्यान्डिडेट हाम्रै एसडिएफबाट हाम्रै केशम पनि हाम्रै गाउँले भाइ हो, अरू जो जति पनि हो सबै स्वर्गीय आफन्तहरू हुन्छ है, उहाँहरूले पनि क्याम्पेन गर्नु पाउँछ है। तर हामीले हाम्रो आफ्नो प्रोग्राम्सलाई जननीति
समाजमा हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अहिलेसम्म के काम गरेको छ, योजनाहरू तपाईँले तपाईँलाई किताबहरू बाँडिदिएको छ है, किताब पढेर हुन्छ कि सोसियल मिडियाबाट तपाईँले बुझेर हुनुहुन्छ कि, तपाईँले यो प्रोग्राम्सहरू प्रत्येक घरमा लगिदिने म यहाँदेखि बिन्ती टक्राउन चाहन्छौँ। र कृपया गरी म सबैजनालाई डिसिप्लिनमा बसिदिने, पार्टीको कार्यकर्ताहरूलाई सबैले एक नजरले हेरिदिने भन्ने खालको म यहाँदेखि बिन्ती टक्राउन चाहन्छु। र म विशेष समय हाल्न र मेरो यो छोटो सम्भाषण यही राख्दै अबको उता हाम्रो माननीय हाम्रो क्यान्डिडेट भीमांशलाई दिन चाहन्छु। थ्याङ्क यू सो मच। हाम्रो सिएलसी प्रेसिडेन्ट टासिमङ्गल भुटिया, हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले जुन चाहिँ मेसेज दिनुभएको छ र यो हामीले अहिलेसम्म सिक्किम क्रान्तिकारी मोर्चाको जुन चाहिँ हाम्रो यो छ पिसफुल्ली इलेक्सन गर्नु, झै झगडा नगर्नु, कसैले नराम्रो नभन्नु, र अहिलेसम्म हाम्रोमा रेपुटेसन याङथाङको चाहिँ अहिले सबमा टपमा छ, यहाँ कहीँ केही भएको छैन, र हामीले कहीँ कसैले नराम्रो कमेन्ट्स पनि नगर्ने जुन चाहिँ सन्देश दिनुभएको छ। र हाम्रो मकसद चाहिँ के छ, 2024 एसकेएम सरकार चाहिँ हामीले शान्तिपूर्वक ल्याउनुपर्छ भन्ने जुन चाहिँ त्यो सन्देशलाई अगाडि बढाउँदै म हाम्रो क्यान्डिडेट भूतपूर्व मन्त्री भीमांश सरलाई एक दुई शब्द, हाम्रो सामान्य मुख्यमन्त्रीबाट सन्देश पठाउनु भएको उहाँको सन्देश तपाईँहरूको अगाडि प्रस्तुतको लागि माइक दिन चाहन्छु। सबै सबैलाई नमस्कार टक्राउँदै आज यो नक्कु पेमायाङची वार्डमा 2024 विधानसभा अनि लोकसभाको चुनावमा हामी यहाँ उपस्थित छौँ अनि यस प्रोग्राममा यहाँ उपस्थित आजका सभा अध्यक्ष हाम्रा बडा गङ्गा बराज्यू, त्यसरी नै यहाँ उपस्थित विभिन्न यसै वार्डका माननीय पञ्चायत अनि जिपियुका पञ्चायत प्रेसिडेन्ट अनि विभिन्न टेरिटोरियल कन्स्टिट्युएन्सीबाट यहाँ उपस्थित हुनुहुने अति आदरणीय जिल्ला पञ्चायतगण, माननीय पञ्चायतगण, विशेष गरेर नाकु पेमायाङ्चीका अति आदरणीय सिनियर बाबा आमा अनि दाजु दिदी भाइ बहिनी सम्पूर्णलाई एकै मुष्टमा नमन गर्दै नमस्ते गर्दै मेरो यो दुई चारवटा कुराहरूलाई म अगाडि सार्न चाहन्छु। विशेष गरेर तपाईँलाई याद छ 2024 विधानसभा अनि लोकसभाको चुनाव 19 तारिक हुनेछ, 19 तारिक अन्त हुनेछ अनि यसमा विशेष गरेर तपाईँहरूको आशीर्वादले अनि पार्टी अध्यक्षको आशीर्वादले गर्दा सेकेन्ड टाइम भनौँ अथवा दोस्रो पल्ट फेरि याङथाङ कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गर्नु अथवा क्यान्डिडेटको रूपमा म यहाँ आज उपस्थित छु टेबल ल्याम्पको चिनोमा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा क्यान्डिडेट भएर है म यहाँ उपस्थित छु। अनि विशेष गरेर म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु किनभने अघि सिएलसी प्रेसिडेन्टले भन्नुभएको जस्तै मेरो पनि ठुलो इच्छा थियो तपाईँहरूको घर घरमा आउने अनि तपाईँहरूको घर घरमा आएर तपाईँहरूको गुनासो सुन्ने, तपाईँहरूले के चाहनु छ त्यो कुराहरूलाई बुझेर जाने मेरो पनि ठुलो इच्छा थियो। तर चाहँदा चाहँदै पनि समय एकदम कम्ती भएको कारणले किनभने 3 दिन मात्रै हामीले समय पाएको छौँ यो सिङ्ग्याङ चुम्बुङ जिपियु अनि दराब सिङफेङ जिपियु अनि नम्बु सिन्द्राबुङ जिपियुलाई 3 दिनको टाइममा हामीले सबै जग्गा पुगेर है यो क्याम्पिङको जुन चाहिँ प्रोग्रामलाई अन्त गर्नुपर्ने छ किनभने 2 दिन हाम्रो 1 दिन महाजनसभा जुन जोरथाङमा 15 तारिक हुनु गइराखेको छ अनि त्यो 1 दिन हाम्रोमा टाइम मतलब क्याम्पिङको टाइम छैन। अनि दोस्रो तपाईँको 17 तारिकको दिन हाम्रो याङ 02 याङथाङ कन्स्टिट्युएन्सीकै हाम्रो आफ्नो प्रोग्राम छ, रेली छ, त्यस कारणले हामीले 17 तारिक पनि
क्याम्पिङ गर्नु टाइम पाएनौ, त्यसकारणले म माफी पनि चाहन्छु अनि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु किनभने नक्कु पेमायाङ्चीको सम्पूर्ण विभिन्न जग्गाबाट टाढो टाढोबाट भए पनि हामी गएर होइन एकै जग्गामा भेला भएर है हामी उहाँलाई समर्थन दिउँ, हाम्रो टेबल ल्याम्पको चिन्हलाई समर्थन दिउँ, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाउँ भनेर तपाईँहरू यहाँ थुप्रिनु भयो अनि तपाईँलाई समय निकाल्नु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट म दिन चाहन्छु। विशेष गरेर तपाईँलाई याद छ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब 2019 जब सरकारमा पुग्यो तपाईँहरूको आशीर्वादले तपाईँहरूको किमती भोटको कारणले जब सरकारमा पुग्यो अनि कति काम गर्यो के गर्यो भन्ने तपाईँहरूलाई सम्पूर्णलाई थाहा भएकै कुरा हो, किनभने जब हामीले 2019 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले तपाईँहरूको आशीर्वादले गर्दा सरकार गठन गर्यो, हेल्थको सेक्टरमा हेर्नुहोस् आज हामीले भन्यौँ भने बेसी गान्तोकसम्म पुग्नु पर्दैन, गेजिङकै एउटा हामीले हेर्न सक्छौँ, गेजिङमा एउटा डिजिटल एक्सरे पनि थिएन, एक्सरे डिजिटल गर्नुको लागि हामी नाम्ची जोरथाङ पुग्नु पर्थ्यो, आज गेजिङमा गएर हेर्नुहोस् डिजिटल एक्सरे त होइन आज सिटी स्क्यान पनि तपाईँको गेजिङमा सिटी स्क्यान धरी पनि इनोग्रेट भएर अहिले चलिरहेको छ, आइसियूहरू सेटअप भएको छ, तपाईँको अक्सिजनहरू सेटअप भएको छ, यस्तो विभिन्न सुविस्ता जो हाम्रो गाउँले आमा बाउ दाजु दिदीहरूले पाउनुहुन्छ त्यो कुराहरू त्यहाँ सेटअप भएको छ, अनि यो मात्रै होइन तपाईँको शिक्षाको कुराहरू हेऱ्यो भने है एजुकेसन सेक्टरमा हेऱ्यो भने एजुकेसनमा पनि तपाईँको हायर एजुकेसनलाई मात्रै नहेर प्राइमेरी लेभल फोकस गरेको छ, किनभने विभिन्न जग्गाहरूमा प्राइमेरी स्कुलहरू एकदमै जीर्ण अवस्थामा थियो, एकदमै मतलब बिल्डिङहरू चुन्दै थियो अनि प्राइमेरीलाई चाहिँ फर्स्ट फोकस गर्नुपर्छ, हाम्रो प्राइमेरी लेभललाई उचाल्नुपर्छ ताकि भोलि प्राइमेरी लेभल जुन चाहिँ रुट छ जरा त्यो जरालाई नै हामी बलियो बनायौँ भने भोलि हामी एकदमै डह्रो हुन्छ, हाम्रो नानीहरू डह्रो हुन्छ भनेर हाम्रो पार्टीले प्राइमेरी सेक्टरलाई फोकस गरेर सिक्किमभरि नै यौरा कन्स्टेन्सीमा मात्रै नभएर तपाईँको सिक्किमभरि नै एकै तालमा 100 बेसी बिल्डिङहरूको त्यो पनि तपाईँको एकदम प्रपर एकदम राम्रो तरिकाले एउटा फिनिसिङ दिने जुन प्लान लिएर है यो प्राइमेरी स्कुलहरूको पनि सिक्किमभरि तपाईँको निर्माण भएको छ यो कुराहरू छ, अनि प्राइमेरी स्कुल सँगसँगै तपाईँको हाम्रो गेजिङमा डिस्ट्रिक्टमा हेऱ्यो भने हाम्रो जुन कलेज छ त्यो कलेज धेरै अगाडिदेखि है एडमिनिस्ट्रेटिभ ब्लक थिएन, तपाईँको एकदमै जीर्ण अवस्था थियो, त्यहाँनिर एउटा गर्ल्स होस्टेल थियो जो चाहिँ चुन्दै थियो, त्यो गर्ल्स होस्टेलमा चुन्दै गरेकोमा हाम्रो नानीहरू जो गरिब वर्गको गेजिङ कलेजमा पढ्नुहुन्थ्यो उनीहरू त्यस्तो स्थितिमा पनि पढ्नुहुँदै थियो, अनि यो कुराहरूलाई मध्यनजर राखेर यो कुराहरूलाई फर्स्ट इम्पोर्टेन्स दिएर प्रायोरिटीमा लिएर आज तपाईँले हेर्नुहोस् तपाईँको 2-3 वर्षमा त्यहाँको कलेजको हाम्रो कलेज भनौँ है हाम्रो डिस्ट्रिक्टको कलेजको निर्माण कस्तो भएको छ, त्यहाँको एडमिनिस्ट्रेटिभ ब्लक हेऱ्यो भने आज इन्डियाभरि नै हामीले प्राइभेट कलेजहरू पर पनि तुलना गर्दा पनि त्यो कलेजलाई यति सुन्दर बनाएको छ, त्यो कलेजलाई यति राम्रो बनाएको छ, बाहिरबाट हेर्दा कति राम्रो छ त्यही अझै त्योभन्दा डबल राम्रो त्योभन्दा अझै डबल फिनिसिङ तपाईँको भित्र देखिन्छ, किन डिजिटल क्लासहरू पनि छ है यो कुराहरू म तपाईँहरूसँग राखेँ, अनि विशेष गरेर यस्तो विभिन्न कुराहरूमा तपाईँको काम गरेको छ, जहाँ जहाँ रोड पुगेको थिएन जहाँ जहाँ मान्छेहरू हाम्रो पेसेन्टहरू बोकेर निकाल्नुपर्ने है डोकोमा बोकेर चेयरमा बोकेर तपाईँको कुना कुनाबाट निकालेर रोडमा निकाल्दैथ्यो, तर आज हेर्नुहोस् याङथाङमा मात्रै भन्यो भने तपाईँको 60 किलोमिटरभन्दा बेसी लिङ्क रोडहरूको निर्माण हुँदैछ, विभिन्न कुना कुना जग्गाहरूमा तपाईँ यस एउटा हेर्नुहोस् तपाईँको जो तल हाम्रो लोर चुम्बुङ भनौँ अब सिगितामतिर है जो रोडै थिएन है पुरा
उनीहरु स्ट्रगल गरिरहेको थियो, त्यहाँको पब्लिकहरुको दुःख भइरहेको थियो, अनि आज हेर्नुहोस् उहाँहरुको रोड बनिँदै छ, एकदम उहाँहरु पनि खुसी हुनुहुन्छ किन 25-30 वर्ष अगाडिदेखि उहाँहरुको डिमान्ड थियो, उहाँहरुले चाहनुहुन्थ्यो है हाम्रो पनि रोड भइदिए त हामीलाई राम्रो हुन्थ्यो, सुविस्ता हुन्थ्यो भन्ने खालको उहाँहरुको जुन चाहना थियो अनि उनीहरुको मनमा जुन इच्छा थियो है आज यो तपाईहरुले माया गरेको तपाईहरुले किमती भोट दिएको सरकारले पूरा गरेको छ है अनि उहाँहरुलाई खुशी मनमा एउटा खुशी मतलब लिएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। चौरी जस्तो जग्गामा जहाँ तपाईहरु बेसी जस्तो जानु भएको है चौरी जस्तो जग्गामा पनि रोडहरुको निर्माण हुँदैछ, जय उहाँहरुको डिमान्ड 30-35 वर्ष अगाडिदेखि उहाँहरुको डिमान्ड थियो तर फुलफिल हुन सकेको थिएन, त तपाईहरुले बनाएको तपाईहरुको किमती भोट दिएको एउटा सरकारले यस्तो कामहरू गरेको छ है यो मान्छेको मनमा एउटा खुसी ल्याएको छ, यो कुराहरू म तपाईँहरूसँग राखेँ अनि विशेष गरेर म बेसी कुराहरू गर्न चाहन्न अनि विधानसभामा टेबल ल्याम्पको चिनु अनि एसकेएम पार्टीमा आज यहाँ म उम्मेदवारको रूपमा म यहाँ खडा भएको छु, तपाईँलाई बेसी इन्ट्रोड्युस गर्नु पर्दैन किनभने योभन्दा अगाडि पनि तपाईँहरूले आशीर्वाद दिएर है हाम्रो सम्माननीय पार्टी अध्यक्षलाई आशीर्वाद दिएर म याङथाङ कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गर्ने अथवा नेतृत्व दिने मैले मौका पाएँ अनि फेरि अहिले दोस्रोपल्ट मैले मौका पाएको छु अनि तपाईँहरूलाई मलाई आशा छ अनि भरोसा पनि छ तपाईँहरू त एकदम खुशी खुसीसँगलाई यो पार्टीलाई सघाउनु पर्छ, टेबल ल्याम्पमा भोट हाल्नुपर्छ भनेर तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ अनि दोस्रोपल्ट मलाई पक्कै विधायक बनाइसक्नु भएको छ, यसमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु अनि विशेष गरेर लोकसभाको हाम्रो क्यान्डिडेट पनि हुनुहुन्छ, लोकसभाको पनि एउटा हाम्रो टेबल ल्याम्पको चिनो अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले खडा गरेको छ है तपाईँलाई थाहा छ हाम्रो लोकसभाको क्यान्डिडेट डाक्टर इन्द्रहाङ लिम्बुजी हुनुहुन्छ जो हाम्रो नजिकै टेन्ताम्बरा हुनुहुन्छ अनि उहाँको पनि दोस्रोपल्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोबाट दोस्रोपल्ट उहाँले मौका पाउनु भएको छ अनि त्यस कारणले म तपाईँलाई एपिल गर्न चाहन्छु अनि म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु, उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, वाट वाटमा आउनु सक्नु भएन किनभने उहाँ सिक्किमभरि नै घुम्नुपर्ने हुनुहुन्छ अनि उहाँको तर्फबाट उहाँको बिहाफमा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु हाम्रो टेबल ल्याम्पको चिनोमा भोट कास्ट गरेर हाम्रो डाक्टर इन्द्रहाङ लिम्बुज्यूलाई पनि जिताउने म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु अनि विशेष गरेर अन्तमा तपाईँलाई याद छ सोसियल मिडिया मार्फत है हामीले के काम गऱ्यौँ, सरकार आएर के काम गर्यो, योहरू सबै तपाईँलाई याद भएकै कुरा हो अनि म तपाईँहरूलाई विशेष गरेर म आन्तरिक हृदयबाट अनि पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँ समय लिएर समय तपाईँको समय खेरो फालेर पनि तपाईँहरूको धेरैको काम हुन्छ, आफ्नो आफ्नो कामलाई छोडेर पनि तपाईँहरू यहाँ एक जग्गामा मतलब थुप्रिनु भयो त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई चारवटा कुराहरूलाई यहीँ राख्न चाहन्छु अनि राख्नुभन्दा अगाडि म एउटा कुरा गर्न चाहन्छु, तपाईँहरूको एकदमै जेन्युइन कुराहरू छ भने तपाईँहरूको एकदम इम्पोर्टेन्ट कुराहरू छ भने म सुनेर पनि जाने म तपाईँहरूलाई भन्न चाहन्छु, अन्तमा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु, धन्यवाद, जय एसकेएम। हेलो सरले सबै कुरा गरेर राख्नुभयो तपाईँहरू सामु, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको कार्यहरू दुर्गम अति दुर्गम वार्ड सल्ले तल खोलामा बाँचौँ सिङ्लामताम जस्तो दुर्गम वार्ड चौडी जस्तो अन्तिम माथि हिमालको छेउमा दुर्गम वार्ड जस्तोमा हामीले बाटो पढाएको छौँ र कार्यकर्ताहरू कतिजना अतालिने गर्छ हामीले यत्रो योगदान दियौँ हामीले के पायौँ त भनेर तपाईँले सबैजना बुझिदिने अति आदरणीय हाम्रो क्रान्तिकारी प्रेमीहरूलाई हामीले जे जति पनि काम गऱ्यौँ तब हाम्रो योगदान भनेको जस्तै विभिन्न हस्पिटल्सहरू हामी गरिब दुखीको लागि बनिँदैछ, देन्ताममा 300 बेडेड हस्पिटल सिलेनास हुनेवाला छ, 500 बेडेड नाम्चीमा हुँदैछ, सिङ्ताममा 500 बेडेड हुँदैछ, यो हो हाम्रो योगदान।
हामीले कुरा हामीले जति नै योगदान दिएको छौँ आज गरिब दुखीको सबै किडनी लिभर जस्तो ट्रान्सप्लान्ट हुँदैछ त्यो हाम्रो योगदान त्यो तपाईँले चित्त बुझाउनुहोस्। सबै कुरा एकैचोटि हुँदैन, अलिकति टाइम लाग्छ है। र अन्तमा म यहाँदेखि अनुरोध गर्न चाहन्छु, तपाईँहरू जति पनि बुजुर्गहरू सिनियर सिटिजन्सहरू तपाईँहरू कसैको तपाईँहरूको एक्सपिरियन्सहरू तपाईँहरू कसैको समाजलाई के मेसेज एउटा बुजुर्ग कसैको तपाईँहरू सिनियर मेम्बर्सहरू कसैको मेसेज दिनु सक्नुहुन्छ तपाईँले राख्नु सक्नुहुनेछ सर राम्रो छ हजुर हामी यहाँ बराबर तपाईँले अलिकति अन्तमा बस्नुहोस् बस्नुहोस् वार्डमा हामीले के गर्नुपर्ने है समाजलाई हामीले के योगदान दिनु पर्ने उहाँको मुखबिन्द अब तपाईँले सुनिदिनु। आदरणीय गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबा सबैहरूलाई एकै मुष्ट रकममा सबैलाई हार्दिक अभिवादन। सायद तपाईँहरूले मलाई बिर्सिसक्नुभयो होला किनभने म धेरै अगाडिदेखि यहाँ घरमा थिइनँ, तर अब बुढेउलीको जिन्दगी बिताउनु म यहाँ घरमा छु र प्राय मलाई नचिन्ने अब आउने मसिनो नानीहरू मात्रै हुन् र यहाँ उपस्थित बडा बुजुर्गहरू सबैले चिन्नुहुन्छ र तपाईँहरूलाई म भोटर्सको तर्फबाट एउटा सुझाव राख्छु। हिजो के भयो हाम्रो हातमा छैन, बितेर गयो, भोलि के हुने हो त्यो पनि हाम्रो अधिकारभित्रको कुरा छैन र अब आउने यो इलेक्सन चाहिँ हाम्रो हातमा छ। मनको मैलो मोटाहरू सानो सानो कुराहरूलाई बिर्सेर ठुलो छाती गरेर तपाईँहरू सबैले यो टेबल ल्याम्पको चिन्नु, आँखा अरू केही हेर्नु पर्दैन, टेबल ल्याम्पलाई हेर्नु, ड्याम्की ड्याम्प खिचिराख्नु अनि भोलि आउने दिनमा हामीले हाम्रो सरकार बनाएपछि हाम्रो सबै कुराको खाँचोहरू पुरा हुनेछ। अब त्यसले गर्दाखेरि तपाईँहरूले आज यहाँबाट जानुहुँदाखेरि हात राखेर सोचेर जानुहोस्, हिजो कुरा फलनाले त यसो पो गर्यो, ढिस्काले त यसो पो गर्यो भनेर सोच्नुभयो भने भोलिको हाम्रो दिन बिग्रिन्छ र तपाईँहरूलाई म सावधान गराउँछु। म यहाँको सायद वरिष्ठ नागरिकमा म एक नम्बरमा आउँछु होला, मभन्दा जेठो मान्छे यहाँ कोही पनि हुनुहुन्न र तपाईँहरूले मलाई जान्नुहुन्छ। यहाँ आएको म 60 वर्ष भयो, म आउँदाखेरि यो बाटो पनि खनेको थिएन र तपाईँहरू सबै मेरो भाइ बहिनी छोराछोरी सबैलाई मेरो एउटै सल्लाह राख्छु, आजदेखि उता हामीले अरू केही गर्नु पर्दैन, यो हाम्रो जिम्मेवारी हो सरकार बनाउने। त सरकार कसरी बनाउनु पर्छ भन्दा हामी सबै एउटा कुचोको मुख जस्तो भएर आँखा चिम्म गरेर यो टेबल ल्याम्प कहाँ छ भन्दै जानुपर्छ, अरू कसैलाई हेर्नु होइन, कसैलाई मुखले भन्ने काम पनि छैन, कसैलाई के गर्ने काम पनि छैन। जब हामी बहुमतमा सरकार आउँछौँ सरकार हाम्रो मुठीमा हुन्छ र सरकारलाई हामीले जे माग्नु छ जे गर्नु छ जे उन्नति गर्नु छ त्यो हुन्छ। र तपाईँहरूलाई एउटा सानो मैले यहाँ हाम्रो हुनेवाला मन्त्री महोदयलाई एउटा लेखेर दिएको छु मेमोरेन्डम र उहाँले अब सरकार आएपछि त्यो राख्नुहुन्छ विशेष व्यक्तिगत उन्नति त हुँदैछ तर सामूहिक उन्नतिको लागि गाउँ सबैको विकासको लागि मैले लेखेर दिएको छु यो काम चाहिँ गर्नुपर्छ है भीमाङ सर तपाईँको पालो आएपछि भनेर भनेको छु र तपाईँहरूलाई आज यो यति बहुमूल्य समय म त्यसै नष्ट गर्दिनँ यहाँ खुद्रा कुराहरू गरेर तपाईँहरूले याद राख्नुहुन्छ सबै तपाईँहरू सबै ल्याम्पमा एकदम लाउनुहुन्छ होइन त हात उठाएर देखाउनु सबले सबले ल्याम्पमा हेर्नु छ ल्याम्प भनेको ल्याम्प टेबल ल्याम्प के हेर्नु पर्दैन। अब 4-5 दिनको समय छ हामीले त्यो विकास हामीले देखिरहेका छौँ फेरि हुन्छ फेरि भइबस्छ विकासहरू र मुख्य कुराहरू अब गर्नुपर्छ हामीले र तपाईँहरू सबै जय एसकेएम धन्यवाद तपाईँहरूलाई र हाम्रो मेरो अति पूजनीय पिताजी उहाँलाई धन्यवाद दिँदै
र जतिजना हाम्रो सरसँग आउनु भएको छ उहाँहरूलाई खाना रेडी छ, तपाईँहरू माथि गएर खाना खाइदिँदै गर्नुहोस्। र विशेष गरी अस्ति यहाँ कतिजना अब हाम्रो कन्स्टिट्युएन्सीको केही डिमान्डहरू छ, कसैले केही भन्नु चाहनुहुन्छ भने यहाँ सरसँग राख्दा हुन्छ। र यो प्रोग्रामपछि यहाँ भित्री अलिकति यहाँ हाम्रो सिनियर सिटिजन्सहरू जति हुनुहुन्छ, उहाँ रिटायर्ड अफिसर्सहरू हुन्छ, उहाँले सरसँग बसेर एक दुईवटा सरसल्लाहहरू केही राख्नुहुन्छ, राख्नु सक्नुहुन्छ। Thank you.